तिमी नहुँदा के हुँदो रहेछ। हेलो मेरो प्यारो यस डुवर्स भूमिमा शहीद भएका भाइ अकबर लामा, विक्की लामा, यो भूभागले, यो क्षेत्रले माटोको माया गरेका छन्। डुवर्सको प्रत्येक कन्दलाले आज कोरिरहेका छन् अकबर लामाको यादहरू, विक्की लामाको यादहरू। सलाम छ तिमीलाई, तिमीले दिएको एक एक कतरा रगतलाई सदा सर्वदा मेरो शिरमा राखेर मैले जहिले पनि भन्ने गर्छु, डुवर्स त मेरो मुटु हो, डुवर्स त मेरो मुटु हो। त्यो मुटु नै आज मैले गाँठो फालेर यहाँ आएको छु मेरो बाबामा हो। यो 3 वर्षको यो लामो यात्रा मेरो आमा बाबाले कति प्रतीक्षा गरे, मेरो भाइ बहिनीले कति प्रतीक्षा गरे, मेरो बाजे बोजूले कति प्रतीक्षा गरे, उसको नाति आउँदैछन् भनेर, उसको छोरा आउँदैछन् भनेर। आउँदा आउँदा अबेर भए बाबामा हो, आउँदा आउँदा ढिलो भयो तपाईको छोरा। समय नै त्यस्तो थियो, समय नै त्यस्तो थियो। आउँदा आउँदा बिरानो भयो, जग्गा ढिलो भयो, आउँदा आउँदा यहाँ आइपुग्दाखेरि वीरपाडाको बागानमा आइपुग्दाखेरि ढिलो भयो। तर यहाँ आउनुमा जतिको तपाईले भगवानलाई, ईश्वरलाई प्रार्थना चढाउनु भयो, देवी देवराजलाई प्रार्थना चढाउनु भयो, मेरो आमाले, बाबाले, भाइ बहिनीले, छोराछोरीले, काका मामा पुसै भाइ बहिनी छोराछोरीले मेरो निम्ति अलवेज बिहानदेखिको बेलुकासम्म हाम्रो अध्यक्ष विमल गुरुङज्यू आइदिनुहोस् न हाम्रो आँगनमा, आइदिनुहोस् न हाम्रो घरको आँगनमा। कति भयो नदेखेको, सधैँ त उसको छेउमा गएर केही भलो कुशल गर्ने पथारन्थ्यो, केही आदान प्रदान गर्ने पथारन्थ्यो। मेरा साना साना बालका नानीहरू जसलाई मैले शिक्षा दिन्थे, जसलाई मैले शिक्षा ज्ञान दिन्थे, त्यो नानीहरूले पनि प्रतीक्षा गरि नै बसे, पर्खिँदै बसे। ढिलो भयो, अबेर भयो, उसको सपना, उसको इच्छा, उसले शिक्षा अध्ययन गर्ने मुबाट लिएको बाटोहरू पनि बिरानो हुँदै गए, अबेर हुँदै गए। मलाई बिस्तारी बिस्तारी मेरो छोराछोरीहरूले पनि टाढो टाढो देख्न थाले। नजिकबाट देख्ने बडा बाउ कहाँ जानुभयो? तपाईँ हुँदा त कति माया गर्नुहुन्थ्यो, तपाईँ हुँदा त कति तपाईँको हुरिनमा खेल्थ्यौँ, तपाईँ हुँदा त कति हामीले शिक्षा अध्ययन गर्थ्यौँ। तर बाबु तपाईँ त हामीसँग टाढो पुग्नुहुन्छ। आज म टाढो छुइनँ, म मेरो
घाँटीभरि विष लिएर बसेका छु। मेरो यो कण्ठभरि विष लिएर बसेका छु। जातिको निम्ति मैले यो विष पचाएको छु बाबामा हो। मेरो छोराछोरीको लागि मैले यो विष पचाएको छु। साँच्चै नै आजको दिन तपाईँले देख्नुहुन्थेन होला, म यो आँगनमा उभिएको देख्नुहुन्थेन होला, पाउनुहुन्थेन होला। तपाईँले 3 वर्षको पुण्यतिथि हुन्थ्यो होला मेरो। अहिलेसम्म मेरो 3 वर्षको पुण्यतिथि हुन्थ्यो होला, तर तपाईँको मायाले, तपाईँको कर्तव्यले, तपाईँको प्रार्थनाले, तपाईँको हरेक प्रार्थना पूजाले गर्दाखेरि आज तपाईँको अगाडि म यहाँ छु। यो तपाईँको मायाले गर्दा आज म छु। त्यसले गर्दा म जहिले पनि भन्छु, डुवर्स मेरो मुटु हो, डुवर्स यो मेरो मुटु हो। यो मुटुलाई कहिले पनि मेरोबाट अलग गराउन सक्दैन, कहिले पनि गराउन सक्दैन। चाहे आधी तुफान किन नआओस् मेरो अगाडि, फल पहिरो किन नआओस्, तर पनि मलाई बगाउन सक्दैन, मलाई बगाउन सक्दैन। किनभने म माया गर्छु डुवर्सवासीलाई, डुवर्सवासीका आज राजवंशीलाई माया गर्छु म, आदिवासीलाई माया गर्छु म, मुस्लिम कम्युनिटीलाई माया गर्छु म, बिहारी कम्युनिटीलाई माया गर्छु म, बङ्गाली कम्युनिटीलाई माया गर्छु। आज मैले जुन प्रकारले आज माया गरेको छु त्यतिको आज बङ्गालका रहेका व्यक्तिहरूले त्यतिको माया गर्न सक्दैनन्। यो जग्गामा मलाई दुःख छ, यहाँ मलाई दुःख छ। बिहारीलाई चोट पर्दाखेरि मलाई दुःख छ, बङ्गालीलाई चोट पर्दा दुःख छ मलाई, राजवंशीलाई चोट पर्दा दुःख छ मलाई, आदिवासीलाई चोट पर्दा, मुस्लिमलाई चोट पर्दा मलाई दुःख छ। तर मान्छेले भन्ने, मान्छेले बेग्ला बेग्ला प्रकारले हेर्ने प्रयास गरेको हुन्छ। र आज म यो डुवर्सको पागममा म सर्वप्रथम त धन्यवाद दिन चाहन्छु डुवर्स कमिटीलाई, जसले आज यो मञ्च तयारी गर्नुभयो, जसले हजारौं संख्यामा आज मानिसहरू आज अध्यक्ष विमल गुरुङ हाम्रो आगमनमा आउनु हुँदैछ भनेर आज यहाँ गठा पार्नुभयो, जमघट पार्नुभयो। सम्पूर्ण डुवर्स कमिटीलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूको योगदान, उहाँहरूको परिश्रम, उहाँहरूको कर्तव्य निर्वाह गरेर आज उहाँले काम गरेका छन्। कहिले पनि डुवर्सले विमल गुरुङलाई दुःख दिने काम गरेनन्, गोर्खा जनमुक्ति मोर्चालाई दुःख दिने काम गरेनन्। जहिले पनि डुवर्सवासीले विमल गुरुङलाई माया गरे, गोर्खा जनमुक्ति मोर्चालाई माया गरे। माया गर्नु पनि एउटा जग्गा, एउटा बाटो, एउटा गोरेटो छ, त्यो हो गोर्खाल्यान्ड, त्यो हो गोर्खाल्यान्ड, त्यो हो गोर्खाल्यान्ड। त्यसले गर्दाखेरि आज त्यो इस्यु, त्यो आवाजलाई म जहाँ गए तापनि, जहाँ रहे तापनि म गरिरहेको बसेका हुन्छु। मेरो साथ जबसम्म छ तबसम्म म भनिरहेको हुन्छु, गरिरहेको हुन्छु। कसैले मलाई छेक्न सक्दैन, कसैले मलाई आज मेरो जिब्रो काट्न सक्दैन, कसैले मलाई आज मेरो शरीरमा रहेको एक एक शब्द गोर्खाल्यान्डको लागि मलाई मार्दै मेटी गर्न सक्दैन। म बोलिरहेको हुन्छु, कराइरहेको हुन्छु। किनभने मेरो भाइले आज यो जग्गामा रगत बगाएको छन्, मेरो भाइ बहिनीले आज यो जग्गामा रगत बगाएको छन्। त्यसले गर्दाखेरि आज मैले अल्पेश उहाँको जुन प्रकारको उहाँले बगाएको रगत, त्यसलाई म स्मरण गरिरहेको हुन्छु। र आज डुवर्समा आएर यो एउटा पहिलो मिटिङ हो मेरो, यो मेरो पहिलो मिटिङ हो। यो पहिलो मिटिङमा केही आएर भलो कुशल गरौँ है भन्ने मात्र एउटा सल्लाह थियो। अब दोस्रो मिटिङ हामी जयगाउँमा लाखौं मानिसहरूको भिडमा गर्न चाहन्छौँ। लाखौं मानिसको भिडमा आज त अपरझट हामीले एउटा चाँजो मिलिहाल्यो। त्यसले गर्दाखेरि यो एउटा मिटिङ गऱ्यौँ। तर अब जयगाउँमा हामी सबै राजवंशी, आदिवासी, बिहारी, बङ्गाली, मुस्लिम कम्युनिटी सबै मिलेर हामी 1 लाखदेखिको 1.5 लाखको बिचमा हामी त्यहाँ एउटा जमघट गर्नेछौँ।
आखिर त्यो जमघटले के जवाब दिनुपर्छ? भारतीय जनता पार्टीलाई जवाब दिनुपर्छ। भारतीय जनता पार्टीको सशस्त्र नेतालाई विजय वर्गीलाई दिनु छ जवाब, दिलीप घोषलाई दिनु छ, नरेन्द्र मोदीज्यूलाई दिनु छ, अमित शाहलाई दिनु छ। किन दिनु छ? 12 वर्षको समय जसरी जाँतोमा मकै पिसेर पिठो बनाउँछन् नि, त्यस्तै प्रकारले आज गोर्खा जातिलाई पिसेर पिठो बनायो। पिठो हामी अन्धभक्त भयौं। सिरियसली आज बिजेपीलाई माया गर्यौं। हामीले अन्धभक्त प्रकारले हामीले माया गर्यौं बिजेपीलाई। बिजेपीको क्याडरहरू पनि त्यस्तो आज अन्धभक्त छैन। बिजेपीको क्याडरहरू पनि त्यस्तो प्रकारको आज परिपक्व भएर आज काम गरेको छैन बिजेपीको लागि। तर गोर्खा जनमुक्ति मोर्चा डोर्सवासीले आज अन्धभक्त भएर आज बिजेपीलाई साथ दिएर आएको थियो। पञ्चायतमा पञ्चायत जितायो, एमएलएमा एमएलए जितायो, एमपीमा एमपी जितायो। तर जिताउँदै गयो। उनीहरूले कस्तो प्रकारले हेरेको रहेछ? विमल गुरुङलाई सैकडौं केस लागेको छ। विमल गुरुङ पार फर्किन सक्दैन। विमल गुरुङ केसदेखि मुक्त हुन सक्दैन। विमल गुरुङलाई जसरी युज गर्दा पनि हुन्छ, जसरी आज इस्तेमाल गर्दा पनि हुन्छ भनेर राजनीति गर्यो। तर मैले भने मलाई युज गर्दाखेरि चाहिँ पहिला सोचेर युज गर्नुपर्छ, बुझेर युज गर्नुपर्छ। त्यसले गर्दाखेरि मैले 12 वर्ष बसेँ। 12 वर्ष यो विस्थापित जीवनमा 3 वर्ष विस्थापित जीवनमा खिचडी पनि खिलाएको छैन बिजेपीले हामीलाई। एक तरफ चामल पनि सोधेन हामीलाई। यिनीहरूको हालत के छ? विस्थापित कसरी जिउँदैछ, यिनीहरू कसरी चाहिँ बाँचेको छ भनेर कहिले पनि सोधेन। मेरो भाइहरू आज ग्रेजुएसन गर्ने भाइहरू, एमए गर्ने भाइहरू छ। आज त्यो भाइहरूलाई सानोभन्दा सानो नोकरीको लागि एप्लाई गर्दाखेरि पनि आज हाम्रो एमपी बनाउँदो व्यक्तिले आज जिगेको काम पनि दिन सकेन। मलाई धिक्कार लाग्छ। कुन चाहिँ विषयमा चाहिँ मैले चुनेर राखेको छु, मलाई धोका भयो मलाई। आज जोन बालाज्यू यहाँ हुनुहुन्छ। जोन बालाज्यू एउटा क्रिस्चियन मान्छे हो। जोन बालाज्यूले चर्चमा गएर मेरो नाम गरेर चर्चमा गएर भनेको हुनुपर्छ। जोन बालालाई एमपीको टिकट कसले दिलायो? चर्चको अगाडि भन्नुपर्छ। क्रिस्चियन भएकोले गर्दाखेरि बिजेपीले मन पराएको थिएन, उसलाई टिकट दिनु मन पराएको थिएन। ऊ क्रिस्चियन थियो। मैले यतिसम्म भने अमित शाहज्यूलाई, अमित शाहजी, जोन बाला जी हिंदू का प्रोग्राम में भी जाता है, पूजा में भी जाता है, फेस्टिवल में भी जाता है। जैसा भी हो उसको देना पड़ेगा, नहीं तो हमारा अलायंस भी टूट जाएगा। मैंने यसरी भनेर उसलाई बार भनेर आज जोन बालाज्यूलाई मैले टिकट दिलाएको। आज लुइस कुजुर यहाँ छ। लुइस कुजुर म सँगै बसेको आज कुमारगढको लुइस कुजुर मैले भोलिपल्ट टिकट दिलाउँदै थियो। अनि आज जस्तो त्यो फर्केर जा बाटोमा नै तैँले सुन्छस् कि जोन बालाले टिकट पायो भनेर पठाएको। र आज मैले यसरी मेरो साथीको खातिर, मैले आदिवासीको खातिर मैले दिएको वचन हो। हिजोको दिनमा आदिवासी र हामीमा घमासान लडाइँ भएको हो, डरलाग्दो घमासान लडाइँ भएको। तर त्यस पश्चात हाम्रो एउटा मित्रता भएको थियो। अनि त्यो मित्रता हुँदाखेरि मैले भनेको थिएँ, जोन बालाजी तिमीलाई चाहिँ मैले दिन एमपी अथवा एमएलए बनाउँछु भनेर भनेको थिएँ। त्यो वचन मैले पुरा गरेँ।
त्यो वचन मैले पुरा गरेँ। तर जोनवालाज्यू अमित शाहलाई क्वेसन गर्नु, नरेंद्र मोदी को क्वेश्चन कर लो। नरेंद्र मोदी जी को मैं बोलना चाहता हूं, आपका गोरखा का समस्या सपना, आपका समस्या सपना बोल के किया था बीरपाड़ा का मीटिंग से। गोरखा का समस्या मेरा समस्या, ये समस्या मैं समाधान करूंगा बोल के किया था। कब होगा मोदी जी ये समस्या का समाधान, कब होगा? आपका सपना सपना ही रहेगा, विमाना में परिणत नहीं होगा। विमाना में परिणत कब होगा? देश के लिए एक एक कतरा खून देकर ये गोरखा जाति ने विभिन्न प्रांतों में रक्त बगा के आज देश को बचाया है। देश ने क्या दिया है गोरखा के ऊपर में? क्या दिया है गोरखा को? ये प्रश्न करना चाहता हूं। आपने ने बोला 11 जात गोष्ठी नाम घोषणा करके बोला कि फलना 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 जात को मैं 11 जात गोष्ठी घोषणा करना चाहता हूं। बीरपाड़ा में बोला था। कब होगा मोदी जी? आपका घोषणा की चीज कब होगा पूरा बताइए ना। गोरखा के लिए कितना बुरा क्यों सोचता है मोदी जी? क्यों सोचता है? अमित शाह जी क्यों सोचता है? विजय वर्ग जी क्यों सोचता है? यहां आके दोष में आके गोरखा का क्षेत्र में जाके बोलता है कि हम लोग करेंगे, आपको जो भी है हम लोग करेंगे, आपका डेवलपमेंट विकास उन्नति। क्या उन्नति किया है अभी तक? मां खा के राजनीति करता है। दंगा प्रसाद पार्टी है तो बीजेपी पार्टी दंगा प्रसाद है। मैं बोलना चाहता हूं आदिवासी को, क्रिश्चियन कम्युनिटी को, मुस्लिम कम्युनिटी को एक वोट भी नहीं देना चाहिए बीजेपी को। एक वोट भी, एक कम्युनल है, कम्युनल कम्युनल। एक वोट भी बीजेपी को नहीं मिलना चाहिए। 2-4 आदमी है यहां पर, डुवर्स में 2-4 आदमी है जो गोरखा बोलता है। दिल्ली में जाके गोरखा का मुक्ति मोर्चा डुवर्स में नहीं। अमित शाह को बोल के आया, विजय वर्गीय को बोल के आया। अब ये इतना आदमी है ना, कहां का ये कहां का यार? इसने वोट डालेगा कि नहीं डालेगा? 2021 में वोट डालेगा कि नहीं डालेगा? ये समझ लेना चाहिए, ये समझ लेना चाहिए। यहाँ का जो भी कार्यकर्ता है बीजेपी का नेतृत्व वर्ग है, अब दिखाऊंगा आने वाला दिन में जयगों का प्रागण से जरूर दिखाऊंगा, जरूर दिखाऊंगा। क्योंकि दर्द दिया है, दर्द मोदी जी दर्द दिया है। तुमने 12 वर्ष मेरे ऊपर इतना तकलीफ दिया है, लेकिन मैंने 3 वर्ष में देखा दुख तो दिया। मिस ममता बनर्जी ने मेरे को दुख दिया, लेकिन मैंने एक जामीन किया, मैंने एक जामीन दिया। देखा कि ममता बनर्जी का चीज क्या है, ममता बनर्जी आदमी क्या है। मैंने देखा जो बोलता है वो करता है, जो सोचता है वो करता है। इसीलिए मैं एक कदम बैक होकर भी मैं अपना लड़ाई लड़ूंगा। मैं एक कदम बैक होकर भी मैं मेरा लड़ाई लड़ूंगा। और लड़ूंगा तो दीदी का साथ को लेकर और उसको आगे लगाकर सेंटर का साथ में लड़ाई लड़ूंगा। मेरा मांग, मेरा डिमांड परमानेंट पॉलिटिकल सोल्यूशन। इसके लिए मैं दिल्ली का साथ मिलकर सेंट्रल गवर्नमेंट को प्रेशराइज करूंगा, दबाव दे दूंगा। इसीलिए
मैंने आज थोड़ा थोड़ा हिंदी भाषण भी बोल रहा हूं। प्रैक्टिस भी करना होगा, नहीं तो फिर ये बुर्बक बोलेगा। आदिवासी, राजवंशी, बिहारी, बंगाली सब है, उसको भी समझना चाहिए। लेकिन लालू प्रसाद से भी थोड़ा अच्छा ही होगा मेरा मात्रा। र यो एउटा विषयहरू आज भारतीय जनता पार्टीले हामीमाथि गरेको अन्याय र अत्याचार अब प्रत्येक क्याडरले, प्रत्येक कार्यकर्ताले गाउँ गाउँ सुनकोशदेखि लिएर तुलसादेखि लिएर पर पत्थरदोरासम्म आज तपाईँले गाउँ गाउँमा क्षेत्रमा काम गर्नुपर्छ। गाउँ गाउँमा जानुपर्छ, तपाईँहरू बताउनुपर्छ 12 वर्षको समयमा के गरेन। हामी त स्पष्ट भनेका छौँ, कलकत्ताको प्रागमा हामीले स्पष्ट भनेका छौँ कि 2021 को लागि हामीले ममता ब्यानर्जीसँग एलायन्स गरेका छौँ। 2021 को लागि हामी ममता ब्यानर्जीसँग एलायन्स गरेका छौँ। अनि 2024 चाहिँ जसले हाम्रो मुद्दालाई सपोर्ट गर्छ, जसले गोर्खाल्यान्डलाई सपोर्ट गर्छ, त्यसलाई 2024 मा हामी जिताएर पठाउँछौँ भनेर भनेका छौँ। क्लियर कट कुरा गरेको छौँ, क्लियर कट। त्यसले गर्दाखेरि हामी चाहन्छौँ आज यो बिरप्राको आँगनमा मेरो भाइ बहिनीहरू, दाजुभाइ दिदीबहिनी, जसले आज अध्यक्षलाई माया गरेर तपाईँले आउनुभयो, यहाँ तपाईँले माया गरेर आज जङ्गट हुनुभयो। म आज धेरै बिमार हुँदा पनि यो बिमार पनि तपाईँलाई देख्दाखेरि, तपाईँको उत्सव उमङ्ग देख्दाखेरि म बिमारी पनि सबै हटेर गयो, सबै। त्यसले गर्दा घरिघरि त मलाई मेरो मन, जब तपाईँलाई फर्स्ट टाइम मैले सम्बोधन गर्दा मेरो भित्रको मनबाट हुएर आयो, किनभने मैले डुवर्सलाई यति साह्रो माया गरेको छु। एउटा स्कुल, कञ्चनजङ्घा पब्लिक स्कुल, त्यो डुवर्सको लागि मैले आज सृष्टि गरेको थिएँ कञ्चनजङ्घा पब्लिक स्कुल। त्यहाँ सित्तैमा नानीहरूलाई पढाउँथे, हरेक कुरो फेसिलिटी थिए। 1 नम्बर स्कुल मैले बनाइसकेको थिएँ। मेरो नानीहरू इङ्ग्लिसमा 1 नम्बर दिएका थिए, 1 नम्बर राम्रो पढ्ने भएको थिए। अहिले त्यो नानीहरू अहिले कतिजना ग्रेजुएसन गरिसक्यो होला, कतिजना के भइसक्यो। आज यसरी मैले त्यो नानीहरूलाई सित्तैमा पढाएँ। तर मैले केही पनि कमाइनँ बाउआमा हो, मैले केही पनि कमाइनँ। कमाएँ भनेको त्यो नानीहरूको शिक्षाको लागि मात्र मैले कमाएँ, त्यो नानीहरूलाई पढाउनलाई मात्र मैले ख्याल दिएँ। कहिले पनि मेरो व्यक्तिगत मैले कहिले पनि स्वार्थ दिइनँ। आज राजा जस्तो मान्छे तपाईँले देख्नुभएको त। तपाईँ कहिले पनि आउँदाखेरि, पहाडमा आउँदाखेरि मैले कहिले पनि तपाईँलाई खाली हात पठाइनँ। कराउँथ्यो होला तपाईँलाई, डाँट्थ्यो होला तपाईँलाई, कराउँथ्यो होला, तर मैले कहिले पनि तपाईँलाई रित्तो हात फर्काएन। मैले मेरो छोराछोरी सम्झेर, मेरो भाइ बहिनी सम्झेर मैले तपाईँलाई आज माया गरेर पठाउँथेँ। तर आज त्यो विमल गुरुङ आज राजा जस्तो भएको विमल गुरुङ आज भिखारी जस्तो गल्ली गल्लीमा डुल्न परेको थिए। आज पैसा पनि कसैले दिन्छ कि भन्ने आश र विश्वासमा पनि मैले जित्दै गएको थिएँ। मेरो भाइ बहिनीले गिटी कुटेर खाए, बलुवा बोकेर खाए, तर इमान बेचेन, इज्जत बेचेन, स्वाभिमान बेचेन। आफ्नो बाउको कुरी आज अर्काको घरको कोठामा बारे, आमाको कुरी अर्काको घरको कोठामा बारे। आज 13 दिन आज कोठामा कुरी बार्दाखेरि उसको मन कस्तो चाहिँ रोयो होला। यस्तो जिन्दगी आज यो विस्थापित परिवारले जिएको छ, भाइ बहिनी हो, यस्तो प्रकारले जिएको छ। तडपी बसेको छ। यो 2-4 जना व्यक्तिले गर्दाखेरि आज जम्मै कुरो हाम्रो तस नस पारे। अहिले पनि हेर्नुहोस्, खण्डर जस्तो भएको छ हाम्रो घर आँगनहरू, भूत बङ्गलो जस्तो भएको छ घर आँगनहरू। के रह्यो? आज हेर्नुहोस्, तपाईँको अध्यक्षको घरमा गएर हेर्नुहोस्,
टट्टी खाना जस्तो भएको छ। अध्यक्ष विमल गुरुङको घर मान्नुहोस् त, कसको लागि सहे? यो जनताको लागि सहे। यसको लागि सहे। मैले जहिले भन्छु, मैले मेरो जिन्दगी जिइसकेको छु। मैले मेरो जिन्दगी जिइसकेको छु। जिउनु पर्ने जिन्दगी अब यो साना साना बालाका नानीको लागि जिउनु पर्छ भनेर कहिले त्यसै भनेको होइन। त्यसै भनेको होइन बाबामा हो, दाजुभाइ दिदीबहिनी हो। मैले त्यसै भनेको होइन, किनभने म त अब भिखारी त पक्का भिखारी। म अब सन्यासी भएर हिँड्नु मात्र बाँकी छ। सन्यासी। त्यसले गर्दा मेरो वरिपरि पनि म साधु सन्तलाई लिएर हिँडिबस्छु क्या त, हिँडिबस्छु। अब त के एक बारको जुनी मान्छेको जुनी भोलि होला कि हुन होला, तर जति दिनसम्म छौ त्यतिलाई केही न केही गरेर जाउँ होला भन्ने आस्था विश्वासमा आज काम गरेका छु मैले। त्यो म चाहन्छु आज मेरो भाइ बहिनीहरू, दाजुभाइ दिदीबहिनीहरू जो पनि आज यहाँ आउनु भएको छ, अब बिस्तारी बिस्तारी अब हामी माथि चढ्दैछौँ। यो अब वीरपडाको प्राङ्गणमा आज मिटिङमा अब 20 तारिकको दिन हामी दार्जिलिङ पहाड पुग्दैछौँ। अनि दार्जिलिङ पहाडमा लाखौँ मान्छेको भिड हुन्छ, लाखौँ मान्छेको तमासा हुन्छ। तमासा तमासा हुन्छ। भित्ताले पनि सोध्छ, ढुङ्गाले पनि सोध्छ, पानीले पनि सोध्छ, आज खोला नालाले पनि सोध्छ, आज झार जङ्गलले पनि सोध्छ, किन ढिलो आइपुग्यौ तिमी? तिमी आउँदा आउँदा आज अबेर भयो, लथालिङ्गै भयो आज पार, लथालिङ्गै भयो, तसनस भयो पार। यहाँको हरियाली जङ्गललाई तसनस भएको छ। यहाँ हरियाली जङ्गलले आज खतम भएको छ। छिटो आउनुपर्छ, छिटो आउनुपर्छ। यसलाई स्याहार्न पर्छ। यो जङ्गल अझै हरियो बनाउन पर्छ। यो पार कन्दरा खुसियारले छाउनुपर्छ। कसैको नजर झुक्नु हुँदैन। अब तपाईँको अभिभावक आएको छ, तपाईँको गार्जेन आएको छ। अब शिर उच्चा गरेर बस्नुपर्छ। तपाईँहरू पनि शिर ठाडो गरेर झुकाएर बस्नु हुँदैन। पार सन्तोका मेरा भाइ बहिनी दाजुभाइहरूलाई म अपिल गर्न चाहन्छु, अब नजर झुकाएर होइन, नजर ठाडो पारेर बात गर्न सक्नुपर्छ। नजर झुकाएर होइन, नजर ठाडो पारेर काम गर्नुपर्छ। यही कुराको लागि आज वो जग्गा जग्गामा, दार्जिलिङमा, खरसाङमा, अब कालिम्पोङमा, मिरिकमा यसरी प्रोग्रामहरू राख्दै अनि हामी दार्जिलिङको पश्चात तुरन्त जयगाउँमा हामी लाखौँ लाखौँ मानिसको अगाडि हामी जनसभा गर्नेछौँ। र आज सबैलाई मेरो हृदयबाट कोटि कोटि प्रणाम जनाउन चाहन्छु। र आज एकदमै तपाईँसँग भेटघाट भएर एकदमै यो 3 वर्षको दुखो पिरमा यो गाँठोहरू के त जम्मै यस्तो प्रकारले भयो कि मैले मेरो घरमा सधैँ नै तपाईँहरूसँग मिलेर काम गरि नै रहेको रहेछु भन्ने महसुस भयो। मलाई 3 वर्ष बाहिर बस्यो भन्ने आजको दिनमा कल्पना भएन मलाई कल्पना भयो भने म तपाईँहरूसँग अहिले सक्दै नै वर्षको 365 दिनमा 365 दिनै तपाईँसँग नै रहेको रहेछु भन्ने मलाई महसुस भयो। त्यसले गर्दाखेरि म सबै आज जति पनि हाम्रो श्याम भाइहरू छन्, हाम्रो जति पनि हाम्रो नारी मोर्चाहरू छन्, युवा मोर्चाहरू छन्, प्यारेन्ट बडीहरू छन्, जति पनि युवा मोर्चाहरू छन्, जसले अब गाउँ क्षेत्रबाट तपाईँले झन्डाहरू लगाएर विभिन्न प्रकारको सबै सहयोग पुऱ्याएर तपाईँले काम गरिदिनु भएको छ। सबैलाई म धेरै धन्यवाद दिन चाहन्छु। अनि आज प्रेस मिडियाहरू टाढोबाट आउनु भएको छन्, उहाँहरूलाई पनि मेरो हृदयबाट धेरै सम्झना छ। अनि यो पछाडि तपाईँलाई प्रेस मिट पनि अलिकति गर्नेछु। र सबै मेरो भाइ बहिनी दाजुभाइ दिदीबहिनीलाई कोटि कोटि प्रणाम जनाउँदै फेरि भेटौँला, अवश्य भेटौँला। सम्पूर्ण मेरो सन्तानसँग हातेमालो गरेर आउँदो यो जयगाउँको माघमा छिटोभन्दा छिटो तपाईँहरूको प्रोग्राम गहकिलो प्रकारले, मिठो प्रकारले काम गरौँ भन्दै अब 2021 को इलेक्सनमा अब तेस्रोपल्ट हामीले सङ्कल्प गरेका छौँ। तेस्रोपल्ट मिस ममता ब्यानर्जीलाई एकताल हामीले चान्सै दिएनौँ। योभन्दा अगाडि चान्स दिएनौँ।
र अब यो एउटा चान्स दिन्छौँ हामी कि उहाँलाई एकपल्ट हामी फेरि तेस्रो पल्ट मिस ममता ब्यानर्जीलाई चिफ मिनिस्टरको पोस्टमा देख्न चाहन्छौँ। त्यसले गर्दाखेरि सबैले एक भोट गोर्खा जनमुक्ति मोर्चा र टिएमसीको साझा प्रयासमा टिएमसीका मिस ममता ब्यानर्जीलाई भोट हालेर विजय गराउनुपर्छ भन्ने सबैलाई शुभकामना राख्दै मेरो 2 शब्द यतिमै समाप्त गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड, जय गोर्खा, जय गोर्खाल्यान्ड। भारत माता की, भारत माता की। वंदे वंदे वंदे। जय गोर्खा। धन्यवाद।